गाइस यहाँ चाहिँ ब्याम्बोहरू पुरा जर्मिनेट भएको रहेछ हो। यहाँ सानो ब्याम्बुजहरू छ। यहाँ तल पनि तपाईले देख्न सक्नुहुनेछ हो। ब्याम्बोको क्लम्सहरू पुरा आएको छ बिटिटिटिटिटी हो। अनि यो जग्गामा चाहिँ प्राय ब्याम्बोको साथसाथमा तपाईले चिलाउनेको रुखहरू सँगै उम्रेको छ हो। अनि भुइँको ग्राउन्ड भेजिटेसन हेर्यो भने चाहिँ यहाँ तपाईको विशेष जस्तो पानी अमलाहरू छ। यो चाहिँ पानी अमलाको प्लान्ट हो। अनि यसलाई हिमालयन ग्राउन्ड गुसबेरी पनि भनिन्छ। अनि जग्गा जग्गामा अम्लिसोहरू पनि प्लान्टेसन गरेको छ। तर यहाँ त्यति बेसी छैन हो। यहाँ चाहिँ बेसी यो जङ्गलमा चाहिँ तपाईको ब्याम्बो स्पिसिस र चिलाउनेको रुखहरू पुरा रहेछ यहाँनिर। अनि अरू चाहिँ तपाईको भुइँमा चाहिँ तपाईको बेसी जस्तो अमलाकै छ, पानी अमलाको प्लान्टहरू। अनि यो तल हेर्न सक्नुहुनेछ यहाँ पनि पुरा ब्याम्बोहरू छ हो। यहाँ अब अलिक ठुलो खालके छ। अनि यता तपाईको हेर्न सक्नुहुनेछ यहाँ चाहिँ तपाईको अलिकति सानो खालके छ हो। ब्याम्बो चाहिँ तपाईको ग्रास फ्यामिलीमा आउँछ। यो चाहिँ एकदमै फास्ट ग्रोइङ स्पिसिस हो। अनि त्यही कारणले यो ब्याम्बो चाहिँ हामीले तपाईको कार्बन प्रोजेक्टहरुमा पनि हामीले यसलाई युज गर्न सकिन्छ। किनभने यो फास्ट ग्रोइङ हो। यसले एटमोस्फियरको कार्बन डाइअक्साइड चाहिँ छिटो एब्जर्ब गर्छ हैन। त्यो एब्जर्ब गरेर चाहिँ यसले ग्रोथ एन्ड डेभलपमेन्टमा युज गर्छ ब्याम्बोले चाहिँ। अनि यसको युजेसहरु पनि पुरा छ। अहिले त तपाईको पल्प एन्ड पेपर इन्डस्ट्रीमा पनि पुरा युज गर्छ। विशेष गरी नर्थ इस्टमा चाहिँ पेपर इन्डस्ट्रीहरूले चाहिँ ब्याम्बो स्पिसिसहरु पुरा युज गर्दैछ हैन। किनभने चाहिँ फास्ट ग्रोइङ हो। ट्री भन्दा चाहिँ ब्याम्बो चाहिँ एकदमै 10 टाइम फास्ट डेभलपमेन्ट हुन्छ है। त्यो भएर हामीले चाहिँ ब्याम्बो रोपे पनि हुन्छ। अनि यसले चाहिँ तपाईको सोइल इरोजनमा पनि कन्ट्रोल गर्छ। यो चाहिँ बार्किङ डियरको स्क्याच हो। यसलाई प्यालेट्स पनि भनिन्छ। अनि यो चाहिँ फ्रेस रहेछ, भर्खर ल्याट्रिन गरिकन गएको रहेछ हो। तपाईले यहाँ हेर्न सक्नुहुनेछ। यो चाहिँ बार्किङ डियरको ल्याट्रिन। यो स्पिसिसको रुटिङ सिस्टम चाहिँ तपाईको कोस्टल एरियामा पाउने म्याङ्ग्रोभ स्पिसिसहरुको जस्तै रुटिङ सिस्टम रहेछ, जसलाई चाहिँ निमेटोफोर्स भनिन्छ। अनि त्यस्तै प्रकारले यो सिक्किममा पाउने एउटा स्पिसिस हो जसको नाम चाहिँ प्यान्डेनस भनिन्छ। अनि यो सिक्किममा चाहिँ कमनली पाउँछ तपाईको सब ट्रपिकल बेल्ट्सहरुमा। मिर्गाको पाइला रहेछ। ठिमाउनु चाहिँ सक्दैन रहेछ हुनु चाहिँ यो पाइला हो। यो चाहिँ मिर्गाको ल्याट्रिन बाख्रा जस्तै हुन्छ। तर यो चाहिँ बार्किङ डियरको प्यालेट्स हो। यहाँनिर पुरा रहेछ। मिर्गाको पपुलेसन चाहिँ राम्रो रहेछ यहाँनिर।
तरुलको बोट सब हेर्नुहोस् न पछाडि कत्रो छ एउटा बेल तपाईँकै पछाडि यता पछाडि हो त्यहाँ हो त्यो बेल हो त्यहाँ एउटा बनतरुल हो सबै होइन बनतरुल हो अस्ति खन्नु चाहिँ यता आउनु पर्ने छ नि एउटै बसमा 10 केजी रहेछ अन्त बोट हेर्दाखेरि यो देख्दै गर्नुभएको जग्गा चाहिँ तपाईँको चिलाउनेको प्योर स्ट्यान्ड रहेछ। प्योर स्ट्यान्ड चाहिँ हामीले चाहिँ कसलाई भनिन्छ भन्दाखेरि चाहिँ यदि त्यो जग्गामा चाहिँ एउटा सिङ्गल स्पिसिसले 80% भन्दा ज्यादा एरिया चाहिँ अकुपाई गरेको छ भने चाहिँ हामीले त्यस्तो जग्गालाई चाहिँ हामी प्योर स्ट्यान्ड भनिन्छ। त्यस्तै कारणले चाहिँ यो जग्गामा पनि चिलाउनेले चाहिँ 80% भन्दा ज्यादा एरिया चाहिँ अकुपाई गरेको छ। त्यसै कारणले गर्दा चाहिँ हामीले यो जग्गालाई चाहिँ हामीले चिलाउनेको प्योर स्ट्यान्ड पनि भन्न सकिन्छ। अनि तपाईँले यहाँ हेर्न सक्नुहुनेछ चिलाउनेको रुखहरू ठुल्ठुलो छ, कोही साना साना पनि छ। अनि भुइँमा चाहिँ तपाईँको चिलाउनेको पत्ताहरू झरेर चाहिँ थुप्रेर बसेको छ। यसले गर्दाखेरि चाहिँ अब अरू ग्राउन्ड भेजिटेसनलाई चाहिँ यसले जर्मिनेट हुन दिएको छैन। अनि अरूको केही भेजिटेसनहरू चाहिँ तपाईँले देख्न सक्नुहुनेछ।